सम्पूर्ण समाचारको सार 100 समाचार। नमस्कार, 100% समाचारमा स्वागत छ। म अनिस्मा बस्नेत। सुरु गरौं 100% समाचार। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा संघीय संसदको दुवै सदनको चालू अधिवेशन अन्त्य। मन्त्री परिषदको सिफारिस अनुसार बिहीबार अपराह्न 5 बजेदेखि अधिवेशन अन्त्य गरेको सूचना संघीय संसदलाई जानकारी। बिहीबार बिहान बसेको मन्त्री परिषद बैठकले संघीय संसदको अधिवेशन अन्त्य गर्न राष्ट्रपति भण्डारी समक्ष गरेको थियो सिफारिस। मन्त्री परिषद बैठक अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति भण्डारीसँग गर्नुभएको थियो भेटवार्ता। शनिबार बिहान बैठक बस्ने गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक स्थगित। बिहीबार बसेको स्थायी समिति बैठकमा पार्टीभित्रको गम्भीर सङ्कट हटाउन सबै एकजुट हुनुपर्ने समिति सदस्यहरूको जोड। सचिवालयले काम गर्न नसकेको र 2 अध्यक्षमा दम्ब बढेको नेताहरूको आरोप। स्थायी समिति बैठक अघि पार्टी अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रपति विद्यादेवी भण्डारीसँग गर्नुभएको थियो भेटमा अध्यादेशका विषयमा नभई सामान्य छलफल मात्र केन्द्रित भएको जानकारी। सरकारले संसदको चालू अधिवेशन अन्त्य गरेको प्रति प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको गम्भीर आपत्ति। महत्त्वपूर्ण विधेयकहरूबारे निश्चित टुङ्गो नपुगी अधिवेशन अन्त्य गरिनु दुःखद भएको कांग्रेसको प्रतिक्रिया। संसदको अधिवेशन अन्त्य प्रक्रिया विपरीत भएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माद्वारा जारी विज्ञप्तिमा उल्लेख। महत्त्वपूर्ण विधेयकबारे निर्णय नहुँदै संसद अधिवेशनको अन्त्य हुनु स्थापित मान्यता विपरीत भएको प्रवक्ता शर्माको भनाई। संसदको अधिवेशन अन्त्य गर्ने विषयमा प्रमुख प्रतिपक्षी दलसँग परामर्श नगरिएको प्रति पनि कांग्रेसको आपत्ति। अधिवेशन अन्त्यको सिफारिस गर्दा आफूहरूलाई सामान्य जानकारीसम्म नदिएको कांग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँडको भनाई। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालद्वारा पार्टीका केही स्थायी समिति सदस्यहरूसँग छलफल। बिहीबार बिहान आफ्नै निवास खुमलटारमा अध्यक्ष दाहालले नेताहरूसँग गर्नुभएको छलफल। पछिल्लो समय पार्टीभित्र देखिएको विवाद समाधानका लागि नेकपाका नेताहरू छन् परामर्शमा। मंगलबार र बुधबारको स्थायी समिति बैठकमा प्रधानमन्त्री ओलीको राजीनामा मागेपछि नेकपाभित्रको विवाद आएको सतहमा। बुधबार बिहान प्रधानमन्त्रीले मन्त्रीमण्डलका केही सदस्य र आफ्ना पक्षका नेताहरूसँग छलफल गरेपछि अध्यक्ष दाहाल र नेपाल पक्षका नेताहरूको समेत बसेको थियो छुट्टै बैठक। आवश्यक परे जिल्ला कोभिड-19 क्राइसिस म्यानेजमेन्ट सेन्टर DCCMC सँगको समन्वयमा आंशिक वा पूर्ण रूपमा जिल्ला सिल गर्न सक्ने सरकारको भनाई। साउन 7 गतेसम्म अन्तर्राष्ट्रिय प्रवेश बिन्दु र खुला सीमानाकाबाट हुने यात्रु आवागमनलाई बन्द गर्ने निर्णय गरेको जानकारी। मोरङ नौबिसे प्रसारण लाइन 220 केभी र कुसहा विराटनगर 132 केभी प्रसारण लाइनका लागि जमिन उपलब्ध गराउने सरकारको निर्णय। परराष्ट्र मन्त्रालय अन्तर्गत 2 वटा अस्थायी दरबन्दी स्वीकार गर्ने। विदामा नेपाल आएका करार र भिसा अवधि बाँकी रहेकाहरूको हकमा PCR परीक्षण र अन्य स्वास्थ्य प्रोटोकल पालना गरी जान दिने निर्णय। विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि जापान सरकारले दिने 30 करोड 80 लाख रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार। नेपालमा कोरोना संक्रमणबाट 49 दिनको एक शिशुको मृत्यु। त्रिवी शिक्षण अस्पतालमा उपचाररत म्याग्दी जिल्ला धौलागिरी नगरपालिका 4 का 49 महिनाको शिशुको उपचारका क्रममा मृत्यु भएको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या पनि 31 पुग्यो। 24 घण्टामा 473 जनामा कोरोना संक्रमण पुष्टि। हालसम्म संक्रमितको संख्या 14,519 पुगेको मन्त्रालयद्वारा जानकारी। हालसम्म कुल 2,37,764 PCR परीक्षण सम्पन्न। देशभर रहेका विभिन्न क्वारेन्टिनमा 38,109 जना र 10,137 जना आइसोलेसनमा उपचाररत। हालसम्म निको हुने संक्रमितको संख्या 5,320 पुगेको मन्त्रालयको तथ्याङ्क। यातायात क्षेत्रका लागि छुट्टै नीति ल्याउनु पर्नेदेखि स्वास्थ्यकर्मीमाथि कुटपिट भएको विषयमा राष्ट्रिय सभा सदस्यहरूद्वारा सरकारको ध्यान आकर्षण। अस्तव्यस्त क्वारेन्टिनका कारण कोरोना संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको प्रति पनि चिन्ता व्यक्त। यातायात क्षेत्रमा नेपालीहरूको खरबौं लगानी भए पनि यसलाई हेर्ने छुट्टै मन्त्रालय नभएको सदस्य रामनारायण बिरारीको भनाई। निजीले पनि सार्वजनिक भाडाको काम गरिरहेकाले यातायात व्यवसायीहरूलाई पनि DTS मात्रै लाग्ने व्यवस्था गर्न सरकारलाई आग्रह। पछिल्लो समय स्वास्थ्य कर्मीहरूमाथि आक्रमण भइरहेको तर्फ सदस्य विमला राई पौडेलद्वारा सरकारको ध्यानाकर्षण।
अहिलेको सङ्कटको समयमा स्वास्थ्यकर्मी नै सुरक्षित नभए आम नागरिक सुरक्षित हुन नसक्ने भनाई। असारे विकासले विनाश निम्ति आएको पनि राष्ट्रिय सभा सदस्यहरूको भनाई। जेठ 15 मा बजेट सार्वजनिक भएर असारमा पास हुने भए पनि पुसमा मात्रै सम्झौता गर्न सुरु हुने परम्परा तोड्नुपर्ने तर्क। महिला र दलित समुदायमाथि हुने हिंसाका घटनामा कमी आउन नसकेको राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवको भनाई। सन् 2017 देखि 2019 सम्मको तथ्याङ्क प्रस्तुत गर्दै देवद्वारा यौन हिंसा र अन्य विभेदका घटनाहरूमा कमी आउन नसकेको दाबी। 2 वर्षको अन्तरमा 4940 वटा बलात्कारको प्रयास र यौनजन्य घटना भएको जानकारी। रुकुम पश्चिममा उच्च जातीय अहंकार र सामन्ती मानसिकताका कारण नवराज विकको हत्या भएको दाबी। नीति निर्माण र शक्तिको अभ्यास हुने ठाउँमा दलित समुदायको समानुपातिक समावेशी प्रतिनिधित्व गर्न आवाज उठाउन आग्रह। राजनीतिक दलहरूको आय स्रोतको विषयमा जनतालाई जानकारी हुनुपर्ने राष्ट्रिय सभा सदस्य परशुराम मेगी गुरुङको माग। राजनीतिक, सार्वजनिक र निजी क्षेत्रमा समेत भ्रष्टाचार व्याप्त हुँदै गएकाले जनताले राजनीतिक दलहरूको आय स्रोतका विषयमा चासो राख्ने गरेको भनाई। निर्वाचनमा बहुमतीय प्रणाली भन्दा बहुधनीय प्रणाली हावी हुँदै गएको जिकिर। जनप्रतिनिधिहरूमाथि जनताको विश्वास कम हुँदै गएपछि नियन्त्रणका लागि कानुनी प्रबन्ध गर्दै सदाचारीका लागि तयार हुनुपर्नेमा जोड। निजी क्षेत्र र सामाजिक क्षेत्रमा हुने घुस लेनदेनले धनी र गरिब बीचको खाडल बढ्दै गएको भनाई। राष्ट्रिय सभाको 6औं अधिवेशनबाट कुल 13 वटा विधेयक पारित। 6औं अधिवेशनमा 35 वटा बैठक बसी 13 वटा विधेयक पास गरेको राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाद्वारा जानकारी। बिहिबारको बैठकबाट पनि 2 वटा विधेयक सर्वसम्मतिले पास भएको तिमिल सिन्हाको भनाई। प्रतिनिधि सभाबाट सन्देशसहित प्राप्त भई सभाबाट पारित गरी फिर्ता गरिएका विधेयकहरू 6 वटा रहेको जानकारी। निजामती कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनका पदाधिकारीहरूद्वारा सभामुख अग्नि सापकोटासँग भेटवार्ता। संविधानको मूल मर्म र भावना अनुरूप नै संघीय निजामती सेवाको विधेयक आउने सभामुख सापकोटाको भनाई। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाको शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा ट्रेड युनियनलाई ध्वस्त पार्ने व्यवस्था गरिएको भन्दै ट्रेड युनियनद्वारा सभामुखलाई ज्ञापन पत्र। विधेयकको सम्बन्धमा आफूले अध्ययन गरिरहेको र मन्त्रीसँग पनि छलफल अगाडि बढाइरहेको जानकारी। प्रधानमन्त्री केपी शर्मा ओलीको समर्थनमा काठमाडौँको माइती घरमा प्रदर्शन। सरकार ढाल्न पाइँदैन भन्दै प्रधानमन्त्री ओलीको समर्थनमा बिहिबार युवाहरूले माइती घर मण्डलामा गरेका हुन् प्रदर्शन। आन्दोलनरत ट्याक्सी व्यवसायीद्वारा तत्कालका लागि आन्दोलन स्थगित। मागलाई यातायात व्यवस्था विभागले सम्बोधन गर्ने आश्वासन दिएपछि आन्दोलन स्थगित गरिएको ट्याक्सी व्यवसायीद्वारा जानकारी। व्यवसायीहरूको मागलाई कोभिड-19 उच्च स्तरीय समिति र मन्त्रालयमा छलफलमा राख्ने विभागको आश्वासन। व्यवसायीका मागलाई माथिल्लो निकायमा छलफलका लागि पठाउने तयारी भइरहेको पनि जानकारी। सरकारले सार्वजनिक यातायातका सवारी साधन सञ्चालनमा रोक लगाउँदा पनि सञ्चालनमा आएका सवारी साधनलाई प्रहरीद्वारा कारबाही। दैनिक 4-5 सयको संख्यामा सञ्चालनमा आएका सार्वजनिक सवारी साधनलाई सडकमै होल गरी कारबाही गरिएको प्रहरीको भनाई। लकडाउनका कारण मारमा परेका ठमेलका व्यवसायीहरूलाई घर भाडामा सहुलियत दिने घरधनी र व्यवसायीबीच समझदारी। लकडाउनले व्यापार नचल्दा घर भाडा तिर्ने अवस्था समेत नरहेको भन्दै सहुलियत दिन ठमेल पर्यटन विकास परिषदको अगुवाईमा भएको सम्झौता। ठमेल क्षेत्रका 350 व्यवसायीहरू र घरधनीबीच 6 महिनादेखि 1 वर्षसम्म 50% छुट दिने भएको हो समझदारी। लकडाउनदेखि कम्तीमा 1 वर्षसम्म विद्युत महसुलमा 50% छुट र इन्टरनेटमा समेत सहुलियत दिनका लागि सम्बन्धित निकायमा आग्रह गरिने। कोभिड-19 का कारण ठमेल क्षेत्रबाट 270 वटा सटर खाली गरी व्यवसायी पलायन भएको अनुमान। नेप्से परिसूचक 6% घटेपछि बिहिबारका लागि शेयर बजार बन्द। अघिल्ला 2 दिन सकारात्मक सर्किट लागेर बन्द भएको नेप्से बिहिबार नकारात्मक सर्किट लागेर भएको बन्द। 6%ले नेप्से घटबड भएमा 23 दिनका लागि कारोबार रोक्ने छ चलन। बिहिबार बजार 6.02% अर्थात् 80.41 अङ्कले घटेर 1256.11 अङ्कमा। बारामा चट्याङ लागेर 4 जनाको मृत्यु भएको छ भने 7 जना घाइते। बिहिबार बिहान वर्षासँगै परेको चट्याङले बाराको कलैया उपमहानगरपालिका र फेटा गाउँपालिकाका 4 जनाको भएको मृत्यु हुनेमा कलैया 12 शीतलपुरकी आशा देवी महतो, हलिमा खातुन,
फेटा एक त्रिवेणी गाउँकी इन्दुदेवी महत्तो र त्रिवेणीकै 40 वर्षीय सुनरपति देवी महत्तो। चट्याङ लागेर घाइते 7 जनाको वीरगञ्ज अस्पतालमा उपचार भइरहेको प्रहरीद्वारा जानकारी। बाँकेको नरैनापुरमा विद्युतको पोल गाडेको करिब 25 वर्षपछि पहिलो पटक बत्ती बल्यो। नरैनापुरमा सडक विद्युतको विकास भएसँगै स्थानीयहरूमा पनि खुसी। पहिले भारतको बाटो भएर आवत जावत गर्नुपर्ने नरैनापुरमा विद्युत सडकसँगै सहजता। कोरोना महामारीका कारण गरिएको लकडाउनको समयमा पनि सल्यानमा महिला हिंसाका घटनामा कमी आउन सकेन। चैत 11 गतेदेखि बन्दाबन्दीको घोषणा गरे यता जिल्ला प्रहरी कार्यालय सल्यानमा 8 जबरजस्तीकरणीका घटना दर्ता। घटनामा 9 वर्षीय बालिकासहित किशोरीहरू बढी पीडित भएको उल्लेख। बन्दाबन्दीको समयमा प्राय सबै परिवारसँगै बस्ने भएकाले यस्तो समयमा बालबालिकालाई परिवारले यौन शिक्षाका बारेमा जानकारी दिन जरुरी रहेको सरकारवालाहरूको भनाइ। समाजमा आफन्तबाट होस् वा छिमेकीबाट बलात्कार र यौनजन्य घटना बाहिर आएमा समाजको डरले घटना लुकाइरहेको स्थानीयको भनाइ। नेपाल प्रहरी संगठनले केही दिनमै नयाँ नेतृत्व पाउँदै। प्रहरी महानिरीक्षकका लागि प्रहरी अतिरिक्त महानिरीक्षक शैलेश थापा छेत्री र हरिपाल मुख्य दावेदार। आइजिपी चयन हुने बेला प्रतिस्पर्धी बीच देखिने अस्वस्थ प्रतिस्पर्धा यसपटक भने नदेखिएको पूर्व प्रहरी अधिकारीहरूको भनाइ। विगतका दिनमा प्रहरीको नेतृत्वका लागि एकअर्का विरुद्ध दोषारोपणदेखि प्रचारबाजी गर्ने आर्थिक चलखेल भएको समेत रहेको छ इतिहास। 28औं आइजिपीका लागि पनि कुनै विवाद बाहिर नआए पनि नयाँ आइजिपी सामु चुनौतीका भने रहेका छन् चाङ। म्यानमारको खाचिन राज्यमा पहिरोमा परि 113 जनाको मृत्यु। हपाङका टाउनसिपको साटेमु गाउँमा रहेको जेट खानी साइडमा स्थानीय समय अनुसार बिहिबार बिहान 8 बजे आएको हो पहिरो। खानी साइडमा काम भइरहेको यस अवस्थामा कैयौं व्यक्ति काममा व्यस्त रहेको अवस्थामा पहिरोले उनीहरूलाई पुरेको आशंका। सन् 2016 को नोभेम्बरमा पनि उक्त साइडमा ठूलो पहिरो आएको र 116 जनाको भएको थियो मृत्यु। जुलाई 2 हरेक वर्ष जस्तै यो वर्ष पनि विश्वभर विश्व खेलकुद पत्रकार दिवस मनाइयो। विश्व खेलकुद पत्रकारको सर्वोच्च संस्था आइपीएस स्थापना भएको 95औं वर्षको अवसरमा विविध कार्यक्रमको आयोजना। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।